महान श्रीमान विनोदले लाखौं कोसिस गरेर बचाएकी अनिताको अवस्था गम्भीर। 8 घण्टा लामो अपरेसन गर्ने तयारी। अनितालाई भेन्टिलेटरमा राखियो। नमस्कार दर्शक महानुभावहरू, आरओएमपी युट्युब च्यानलमा यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। सबैलाई उदाहरणीय जोडी भनेर चिनाएका अनिता खड्का र विनोद खड्कालाई भेट्न अस्पताल पुगेका नेपाली लोकदोहोरी क्षेत्रकी चर्चित गायक कुलेन्द्र विश्वकर्मा भावुक भएका छन्। अन्तर्वार्तामा बोल्दा बोल्दै उनी भावुक भए। अझ गीत गाउने बेलामा त उनको बोली अवरुद्ध भएको छ। केही दिनमा अनिताको ठुलो अपरेसन हुने भएपछि कुलेन्द्र भेट्न गएका थिए। आफ्नो तर्फबाट केही आर्थिक सहयोग बोकेर अस्पतालसम्म पुगेका कुलेन्द्र आफूले गीत गाउँदै गर्दा अनिताको आवाज जब गीतमा सुनिन तब आँखाभरि आँसु पार्दै निशब्द भए। आदरणीय दर्शक महानुभावहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। युकेमा बस्ने समाजसेवी र जापानमा बस्दै आउनुभएका समाजसेवीको टोलीले पठाउनु भएको उक्त सहयोग रकम हस्तान्तरण गर्न कुलेन्द्र अस्पताल पुगेका थिए। पहिलोपटक छोरीको अगाडि अनिता पनि बोल्न थालेपछि सबै चकित परे। देश विदेशबाट आर्थिक सहयोग संलग्न गरी अनिता खड्काको उपचार गरिएको थियो। अनिता खड्काको भगवान रूपी श्रीमान विनोदको माया अनि ममता देखेर सारा दुनियाँको आँखा रसाएका थिए। केही समय अघि पनि अनिता खड्का र विनोद खड्काको जीवनमा आधारित लोकगीत बजारमा सार्वजनिक हुँदा 3 करोड नेपालीका आँखा रसाएका थिए। सबैकी प्यारी मायालु अनितालाई सबैले साथ दिए। उपचारको लागि सबै पैसा सकियो विनोदसँग। त्यसकारण अनितालाई बचाउनको लागि देश विदेशबाट पनि धेरै सहयोग आयो। त्यही सहयोगबाट अनिताको उपचार हुन सफल भयो। भगवान जस्तो श्रीमानको मायाले गर्दा अनितालाई सन्चो हुँदै गएको छ। पहिलेको अवस्थाभन्दा अहिलेको अवस्थामा अनितालाई धेरै फरक देख्न सकिन्छ। आदरणीय दर्शक महानुभावहरू, यो भिडियो कस्तो लाग्यो? यो भिडियो मन परेमा यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। यो दुःखद समाचार हो। गेट विल्सन लेखेर सेयर गरिदिनुहोला। हस्त, नमस्कार।